त्यस्तै त्यसको स्पष्ट रूपमा एउटा प्रमुख पाटो चाहिँ के हो भने सूचनामा पहुँच अत्यन्तै सहज भएको छ। सूचना प्राप्त गर्नलाई भनौँ न हिजोको अवस्थामा जति गाह्रो थियो अहिले सूचना प्राप्त गर्ने माध्यम पनि सहज भएको छ, सूचना दिने माध्यम पनि सस्तो भएको छ, प्राविधिक रूपमा पनि सस्तो भएको छ। त्यसले गर्दा सूचनामा पहुँच चाहिँ नि निकै बढेर गएको छ। अब हामीले सूचनामा बढिरहेको यो पहुँचसँगै चिन्ता गर्नुपर्ने विषय चाहिँ कस्तो भने कस्ता खाले सूचनाहरू सम्प्रेषित भइरहेका छन् भन्ने हो। जस्तै तपाईँले यहाँ ब्रेकिङ न्युजको बारेमा कुरा गर्नुभयो, यो त अब भारतीय टेलिभिजनको बारेमा एउटा स्थापित भनाइ नै छ, भारतीय समाचार टेलिभिजनमा ब्रेकिङ न्युज बाहेक न्युज चाहिँ आउँदैन भन्छन्। त्यसले गर्दाखेरि त्यो भनाइको अर्थ चाहिँ के हो भने हामीले त्यसलाई पनि ब्रेकिङ न्युज भन्न थाल्यौँ र पछि नपर्ने चाहिँ नि यो एउटा भनौँ न सिद्धान्तले म पछि पर्नु हुँदैन, म दोस्रो हुनु हुँदैन, म नम्बर एक हुँ भन्ने सिद्धान्त चाहिँ नि यो अनहेल्दी कम्पिटिसनको सिद्धान्त आएको देखियो। अब अहिलेको नयाँ मिडियामा चाहिँ के देख्नुहुन्छ भने नयाँ मिडियामा एउटा ट्रेन्ड पनि छ, जस्तै विशेष गरेर सोसल मिडियाको एउटा चरित्र छ त्यसलाई फोमो भनिन्छ है, फियर अफ मिसिङ आउट, जाने म पछाडि परेँ कि भन्ने डर। त्यसले गर्दाखेरि त्यही म पछाडि परेँ कि भन्ने डरको कारणले मान्छेले फेसबुकमा अथवा इन्स्टाग्राममा ट्विटरमा तारम्तार पोस्ट गरिरहन्छन्, सानो खाएको कुरा लगाएको कुरा होइन, अब एकदमै सामान्य अवस्था हाच्छ्यौँ गरेको कुरा हाई गरेको कुरा समेत पनि पोस्ट गर्छन् र त्यसलाई चाहिँ बढाइ चढाइ गरेर भनौँ न समाचारका केही तत्त्वहरू जस्तो बनाएर चाहिँ प्रस्तुत गर्छन्। अब तर अनलाइनमा यसरी चाहिँ तपाईँको धेरै मिडियाहरूको चाहिँ मसरुमिङ भएपछि त्यो फोमोको चाहिँ नि पीडा अनलाइनमा पनि देखिन्छ। त्यसैले गर्दा मैले अघि पनि सुरुमै भनेको थिएँ समाजमा भन्नु यो नयाँ माध्यममा पत्रकारिता गर्ने अथवा नयाँ माध्यममा सूचना सम्प्रेषित गर्ने जुन तपाईँहरूको जस्तो माध्यम छ त्यो माध्यम चाहिँ नि ती त्यस्ता किसिमका तपाईँको चाहिँ नि गतिविधिप्रति चाहिँ नि अलिकति भनौँ न सचेत हुनैपर्छ। र ब्रेकिङ न्युज होइन अहिले जस्तै अब ब्रेकिङ न्युज कसले गर्छ त भन्दाखेरि वास्तवमा ब्रेकिङ न्युजको कन्सेप्ट पुरानो भइसक्यो। तपाईँ इमेजिन गर्नुहोस् G20 समिट भइरहेछ, संसारका 20 धनी प्रभावशाली राष्ट्रहरूको सम्मेलन कुनै एक ठाउँमा भइरहेको छ, त्यहाँ समाचार सङ्कलन गर्न प्रेस चाहिँ नि एकदम ठुल्ठुला क्यामेरासहित निश्चित स्थानमा बसेको हुन्छ, त्यो समिट अर्गनाइज गर्नेको प्रवक्ता होला अथवा कुनै देशका राष्ट्राध्यक्षहरू होलान् सरकार प्रमुख होलान् उनले आएर त्यहाँ भएको समिटमा भएका कुराहरू चाहिँ भन्छन् र सारा जगतले त्यसबाट थाहा पाउने चलन हो। तर अहिलेको अवस्थामा ती 20 राष्ट्रमा राष्ट्रकामा भइरहेको समिटमा तपाईँ चाहिँ नि यसो कल्पना गर्नुहोस्, फ्रान्सको राष्ट्रपति सार्कोजीलाई हेर्नुहोस् होइन, उनी निरन्तर ट्विट गर्छन्, त्यहाँ आएको एजेन्डा उनले त्यहीँबाट ट्विट गरिदिन्छन्। क्यानाडाका प्रधानमन्त्री हेर्नुहोस् उनले त्यहीँबाट गरिदिन्छन्। अमेरिकाका हिजोका राष्ट्रपतिले धेरै गर्छ, तत्कालीन राष्ट्रपति उमेरले त्यति फरक त होइन तर उनको त्यो यसमा त्यति धेरै त्यो देखिँदैन, त्यसले गरिदिन्छन्। अब के गरेर भारतीय राष्ट्रपति रहेछन् भने प्रधानमन्त्री रहेछन् भने उनले तुरुन्तै त्यहाँबाट ट्विट गरिदिन्छन्, फोटोसहित गर्छन् अझ। त्यसले गर्दाखेरि ब्रेकिङ कसले गर्यो, न्युज कसले ब्रेक गरेछ, त्यहाँ पत्रकार किन चाहियो त भन्ने जस्ता मसलाहरू पनि आएछन्। यो सबैको कन्टेक्स्टमा वास्तवमा अहिलेको मिडियाले ब्रेकिङ न्युजलाई त्यति धेरै चिन्ता गरिरहनुपर्छ जस्तो लाग्दैन, न्युज आफै ब्रेक हुन्छ र सोर्सले नै ब्रेक गर्न थालेछ। तपाईँले जति पनि पत्रकारिताका भनौँ न नियमहरू छन् या पत्रकारिताका सिद्धान्तहरू छन् ती सिद्धान्त नियमहरू सबै पुनर्परिभाषित भएका छन्। यो पुनर्परिभाषित भएको अवस्थामा यो नयाँ मिडियाबाट आउने नयाँ मिडियाबाट दिने समाचारहरू कसरी पस्किने भन्ने कुरा चाहिँ नि भनौँ न यो विशेष गरेर यो जुन फियर अफ मिसिङ आउट अथवा ब्रेकिङ न्युज जस्तो कुरामा भन्दा पनि सही सूचना चाहिँ कसरी दिने, बरु अलिकति ढिलो भए पनि सही सूचना चाहिँ कसरी दिने भन्ने चाहिँ चिन्ता हुनुपर्ने हो जस्तो लाग्छ मिडियालाई। त्यसले गर्दा तपाईँले अहिले हेर्नुभयो भने संसारका जुन ग्लोबल मिडिया इन्टरनेसनल मिडिया भनेर चिन्छौँ तिनीहरू त्यो मिडियाभित्र नै एउटा युनिट चाहिँ नि यो मिसइन्फर्मेसनसँग गलत सूचनासँग जुझ्नको लागि उनीहरूले बनाएर देखिन्छ। कसरी फेक न्युजलाई काउन्टर गर्ने, कसरी मिसइन्फर्मेसन स्प्रेड हुनलाई रोक्ने भन्ने उनीहरूको पनि चिन्ता देखिन्छ, किनभने त्यो चाहिँ भनौँ न मूलधारको मिडियाको आफ्नै विकासको लागि व्यावसायिक विकासको लागि पनि प्रत्युत्पादक हुन थाले र जसले पनि यसरी चाहिँ खबर भनेर सूचना भनेर चाहिँ गलत सूचनाहरू सम्प्रेषित गर्न थाले र सम्प्रेषण गर्ने माध्यम उही बन्यो। किनभने तपाईँ युट्युबमा यो मैले अहिले बोलिरहेको कुरा यहाँ म पनि आइरहन्छु, युट्युबमा एउटा सिएनएनको रिपोर्टर पनि आउँछ, युट्युबमा एउटा मुलुकको प्रधानमन्त्री राष्ट्रपति पनि आउँछ र युट्युबमा एउटा साधारण कमन म्यान भनौँ न हाम्रै चाहिँ नि नेपालकै एउटा दूरदराजबाट अहिले त अब तपाईँको चाहिँ नि धेरै ठाउँमा 3G पुगिसकेको छ, 3G चाहिँ नि मोबाइल रहेछ भने ऊ पनि युट्युबमा आफ्नो कन्टेन्ट बनाएर आउन सक्छ। त्यसले गर्दाखेरि के कम्पिटिसन यो हामी बिचको हो त, र हामीले सबैले दिने सूचनाको तह एउटै हुन्छ त, हामी सबैले त्यो युट्युबको माध्यम प्रयोग गरेर दिने विचारहरूको समाजमा असर एउटै हुन्छ त भन्ने प्रश्न हो। निश्चित रूपमा एउटै हुँदैन, किन एउटा राष्ट्राध्यक्षले एउटा सरकार प्रमुखले भनौँ न एउटा चिन्तकले बोल्ने र
एउटा चाहिँ नि आम मानिस लेम्यानले बोल्ने कुरामा फरक हुन्छ, त्यो बिचको फरकपनालाई मिडियाले चिन्ता गर्नुपर्ने देखिन्छ, चिन्ता भइरहेको पनि छ भनौँ न राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा, तर कहिलेकाहीँ मिडिया प्र्याक्टिस गर्दै जाँदाखेरि हामी त्यो बिर्सिन्छौँ पनि, त्यसले गर्दा बेला बेलामा हामी कहाँ पनि यहाँ टसल हुने गर्छ, जस्तै पत्रकारहरूले टेलिभिजनका पर्दाहरूमा ठुल्ठुलो स्वरले कराएर युट्युबर पत्रकार होइनन् भनेर भन्नुपर्ने अवस्था छ, त्यो किन भन्नु पऱ्यो त, जबकि युट्युबमा त तपाईँ पनि हुनुहुन्छ, युट्युबमा त त्यो युट्युबर भन्ने पनि छ, तपाईँहरू दुइटै एउटै प्लेटफर्म युज गर्नुहुन्छ भने त्यो कमनालिटी त त्यहाँ देखियो, र जहाँसम्म अब भनौँ न ऐन कानुनको व्यवस्था हामी कहाँ हेर्नुहुन्छ भने को हो पत्रकार भनेर चाहिँ सूचना विभागको लिस्टिङ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ नि अहिले त बुम प्रयोग हुँदैन, त्यो माइक्रोफोनमा हालिने भनौँ न एउटा डन्डा अट्याचमेन्ट, त्यो बुम बोक्ने बुम म्याम पनिलाई पनि पत्रकार भनेर मानिएको छ, त्यसले गर्दाखेरि यो डेफिनेसन जुन हामीले पहिला दिन्थ्यौँ, जुन हाम्रो चाहिँ नि परिभाषा थियो, जुन हाम्रो बुझाइ थियो, जुन हाम्रो सिद्धान्त थियो, त्यो पुनर्परिभाषित हुनुपर्ने यस कारणले पनि देखिन्छ, त्यसले गर्दा यो चाहिँ नि एकदमै अनहेल्दी र अस्वस्थ प्रतिस्पर्धा हो, कमसेकम आफूलाई मूलधार भन्ने, त्यही भएर मैले भन्न पनि थालेको छु अहिले मूलधारका अनलाइन भनिन थालिएको छ र त्यो शाश्वत हुन थालेछ, र त्यो शाश्वत हो भने मूलधारको चरित्र त्यो बोक्नु पऱ्यो, र मूलधार भनेको सायद समाजलाई सही दिशामा डोर्याउने धार भनेको होला, त्यो हिसाबले बुझ्दाखेरि चाहिँ नि यो मूलधारको भनौँ न सञ्चार माध्यमले हिजो तपाईँ चाहिँ यो अनलाइनभन्दा यो अथवा डिजिटल प्रविधि आउनुभन्दा अगाडि गइरहेको पत्रकारिताको गरिरहेको सञ्चार माध्यमको अभ्यासहरूलाई नै निरन्तरता दिनुबाहेक अरू विकल्प छ जस्तो लाग्दैन मलाई।